प्रमुख दलका कतिपय प्रभावशाली नेताहरू नै प्रत्यक्ष निर्वाचनबाट पछि हटेर समानुपातिको सूचीमा सुरक्षित हुन खोजेका छन्। कान्तिपुर समाचारमा आज कुन दलका को नेता समेटिए समानुपातिकमा। नागरिकता विधेयक प्रमाणीकरण गर्नै पर्ने समय एक दिन मात्रै बाँकी रहँदा पनि राष्ट्रपतिले आलटाल गरेपछि प्रधानमन्त्रीले देखाए चासो। कोभिडको संक्रमण दर घट्दै जाँदा डेङ्गीको संक्रमित बढ्दै, विकास निर्माणको काम कम हुँदा इन्धनको खपत आधाले घट्यो। अन्तर्राष्ट्रियमा पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान विरुद्धको आतंकवादको आरोप खारेज र खेलकुदमा महिला साफ च्याम्पियनसिपको नेपाल उपविजेतामै सीमित भएपछि प्रशिक्षक कुमार थापाले दिए राजीनामा। नमस्कार, अब मुख्य समाचार। दलहरूले बुझाए समानुपातिकको बन्द सूची। कांग्रेसका विमलेन्द्रदेखि आर्जुसम्म समानुपातिकमा। माओवादीले महरालाई समेट्दा एमालेमा भने अधिकांश नयाँ। राजनीतिक नेतृत्व इमान्दार नहुँदा संविधानको मर्ममै प्रहार। 7 वर्ष पुग्दा पनि कार्यान्वयनमा किचलो। सत्तामुखी प्रवृत्तिले जनअपेक्षा अधुरै। निलम्बित प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रकरणले शक्ति सङ्घर्ष उत्कर्षमा। संसद सरकार र बार एकातिर हुँदा जबरालाई विपक्षी एमालेको आड। दिवंगत बेलायती महारानी एलिजाबेथको अन्तिम संस्कार गरिँदै विश्वभरका नेता अन्त्येष्टिमा सहभागी। साफ महिला च्याम्पियनसिपमा उपाधि उचालेर इतिहास रच्ने नेपालको सपना अधुरै। घरेलु मैदानमै बङ्गलादेशसँग 3-1ले पराजित। 2062-63 सालको आन्दोलनको सबैभन्दा ठूलो उपलब्धि संविधान सभाबाट प्राप्त संविधान हो। संविधान जारी भएको 7 वर्ष पुग्यो। संसदले समेत आफ्नो पहिलो कार्यकाल सम्पन्न गरेको छ। तर संविधान कार्यान्वयनमा राजनीतिक नेतृत्व इमान्दार देखिएन। संविधानले सुनिश्चित गरेको अधिकार कति प्राप्त भयो? राज्यका अङ्गहरूको विधि सम्मत प्रयोग भयो कि सत्ताका लागि मात्रै? यी र यस्तै प्रश्नको जवाफ अझै आएको छैन। जनआन्दोलनको जगमा मुलुकले नयाँ संविधान पाएको 7 वर्ष पुग्यो। संयोगवश संविधान जारी भएको 7 वर्ष पुग्नु र त्यही संविधानलाई टेकेर कानुन बनाउने जिम्मेवारी पाएको संसदको पहिलो कार्यकाल पनि लगभग एकसाथ समाप्त भएको छ। तर त्यही संविधानको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि गम्भीर आरोपसहित महाअभियोग लागेपछिको सकस अझै सकिएको छैन। संसदको पहिलो कार्यकालले कति काम गर्न सक्यो त्यो प्रश्न पनि छ। जनप्रतिनिधि संस्थाले बनाएको संविधानमा संसदको कार्यकालबारे अन्यल स्वाभाविक थिएन। त्यसो त अधिकांश समय सरकारमा रहेर पनि मधेस केन्द्रित दलले संसदको अन्तिम बैठकमा संविधान अपुरो भन्न छोडेन। जबरजस्ती फास्ट ट्र्याकमा, अस्ति यहाँ गृहमन्त्रीले बोल्दै हुनुहुन्थ्यो, फास्ट ट्र्याकमा संसारमा कतै संविधान जारी भएको छैन नेपाल एउटा अपवाद बाहेक। त्यो फास्ट ट्र्याकमा ल्याएको संविधानलाई पुनरावलोकन गर्ने, त्यसलाई परिमार्जन गर्ने र त्रुटिहरूलाई सच्याउने र सबैले स्वामित्व ग्रहण गर्न सक्ने, सबैले यो मेरो संविधान हो भन्न सक्ने अवस्था पनि निर्माण हुन सकेन र त्यो कार्य गरिएन। त्यसो त 5 वर्ष संसदको कार्यकालमा 2 पटक विघटनको प्रयास भयो। सर्वोच्च अदालतले 2 पटक बिउताइदिए पनि सदन प्रभावकारी भएन। संसद र अदालत मात्रै होइनन्, राष्ट्रपतिको भूमिकाबारे पनि संविधानलाई दोष देखाइएको छ। संसदबाट पास भएको नागरिकता विधेयक दोस्रो पटक पनि अलमलमा पर्नु त्यसैको उदाहरण हो। यी तमाम समस्या समाधान र जनस्तरसम्मको अधिकार प्रयोग गर्ने अवस्थामा कहिले पुग्छ? प्रश्नको जवाफ आएको छैन। समानुपातिक समावेशी भन्ने एजेन्डा त त्यसमा संविधानमा कोही फेरि पुनर्लेखन गर्नुपर्ने या त्यसलाई चाहिँ हामीले संशोधन गर्नुपर्ने एजेन्डै होइन नि, संविधानमै भएको एजेन्डा हो। समानुपातिक प्रतिनिधित्वको सवाल सरासर हामीले कानुन बनाएर लागू गर्नुपर्ने होइन र
कानुन बनेको छैन। त्यसै गरेर तपाईँले अल्पसङ्ख्यकको कुरा उठाउनुभयो होइन, स्वायत्त क्षेत्रहरूको कुरा छ, संरक्षित क्षेत्रहरूको कुरा छ, त्यसलाई विशेष क्षेत्र भनेर पनि हामी चाहिँ भन्दछौँ होइन। यी हिजो हामीले उठाएका सवालहरू चाहिँ संविधानमा कुनै न कुनै रूपले अब त्यहाँनिर व्यवस्था गरिएको छ, यसको कानुन बनेको छैन। त्यसैले इमान्दारपूर्वक हामीले कार्यान्वयन गर्ने र यसमा भएका व्यवस्था, संविधानमा भएका व्यवस्थाहरूलाई चाहिँ हामीले चाहिँ कानुन बनाउने कुरामा पनि हामी इमान्दार हुनुपर्छ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण समय 5 वर्षमा संसददेखि सर्वोच्च अदालतसम्मलाई विवादमा तानेर राजनीतिक नेतृत्वले संविधानको मर्मभन्दा आफू खुसी व्याख्या गरेको देखिएको हो। संविधानलाई आफ्नो चाहिँ एउटा भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका लागि व्याख्या गर्ने प्रचलन सुरु भएको छ। अदालतमै त्यस्तो व्याख्या हुन्छ। न्यायाधीशलाई जानाजान गलत कुरा हो भन्ने थाहा हुँदाहुँदै पनि बहस गरेर न्यायाधीशलाई चाहिँ भड्खालोमा पार्न खोजिन्छ। त्यस्तो अवस्थामा हामी पुगिसक्यौँ, किनभने राजनैतिक चेतना हाम्रो संविधानको चेतनाभन्दा बढी भयो। यो संविधानका बारेमा आम नेपालीलाई प्रशिक्षण पुगेन। जनमतको सम्मान संविधान कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हो, तर संविधानको पालना र जनमतको कदर गर्नुपर्ने दलहरू सत्ता स्वार्थभन्दा माथि कहिले उठ्लान्, मतदाता प्रतीक्षा गरेर बसिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुरज खड्काका साथमा प्रकाश बम र रमेश धमला, काठमाडौँ। संविधान कार्यान्वयनको दृष्टिले 7 वर्ष सुस्त रह्यो। 3 तहका संरचनामा राज्य शक्तिको बाँडफाँड सन्तोषजनक भए पनि मौलिक हक र नीति कार्यान्वयन तथा संवैधानिक निकायलाई सबल बनाउन भने राज्यको ध्यान पुगेन। जनअपेक्षा अनुसार काम नहुँदा संविधान कार्यान्वयन कमजोर देखिएको हो। संविधानको भाग 3 मा प्रत्येक नागरिकका लागि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका 31वटा मौलिक हकको व्यवस्था छ। संविधान जारी भएको 3 वर्षभित्र आवश्यक कानुन बनाई ती हकको कार्यान्वयन गर्ने भनिएको थियो। तर संविधान जारी भएको 7 वर्ष पुगिसक्दा समेत नागरिकले संविधानमै ग्यारेन्टी भएका मौलिक हकको सही उपयोग गर्न पाएका छैनन्। नियमावली नबनाउँदा धेरैजसो मौलिक हक संविधानका पानामै सीमित छन्। जनताले त्यति प्रत्यक्ष प्रत्याभूत गर्ने कुनै पनि खालका त्यस्ता किसिमका काम कारबाही कुनै पनि सरकारले गरेको छ भन्ने मलाई लाग्दैन। बाटो अनुसार हिँडाउनु सक्नु भएको छैन, यो म प्रष्ट रूपमा भन्छु। मैले मात्र होइन, नेपाली जनताको आवाजै यही छ। संविधानको भाग 4 मा राज्यका 13वटा मूलनीति छन्। शिक्षा र स्वास्थ्य क्षेत्रलाई क्रमिक रूपले सरकारको मातहत ल्याउने र अन्य क्षेत्रमा उदारीकरणको नीति अवलम्बन गर्ने भनिएको छ। तर व्यवहारमा उल्टो छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा भइरहेको निजीकरणले संविधान कार्यान्वयनमा चुनौती थपेको छ। विकेन्द्रीकरणमा पनि संघीय हस्तक्षेपले अझै केही संरचना र अधिकार केन्द्रमा छन्। अस्थिरताकै बीचमा प्रदेश सरकारले 5 वर्ष बिताए भने स्थानीय तहले पनि काम गरिरहेका छन्। राज्य शक्ति जनताको नजिक पुग्यो। हरेक पालिकाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी आफ्नो शासक पाएका छन्। उनीहरूले चाहिँ आफ्नो योजना छनौट गर्ने कुरा, आफ्नो बजेट विनियोजन गर्ने कुरा, आफ्नो विकासलाई चाहिँ उपभोग गर्ने कुरा, तीनटै कुरा उनीहरूले आफ्नो ठाउँमा पाएका छन्। सरकारलाई समेत नियमन गर्न सक्ने संवैधानिक निकायमाथि राजनीतिक हस्तक्षेप झन बढ्दो छ। प्रधानमन्त्रीले संविधानमै व्यवस्था भएका संवैधानिक परिषद र अन्तर प्रदेश परिषद जस्ता निकायलाई चलायमान बनाउन सकेका छैनन्। यो संविधान आफैमा एउटा गतिशील दस्तावेज हो। यसले संविधानको केही विषय बाहेक सबै विषय संशोधन हुन सक्छ। व्याख्याद्वारा त्यसलाई हामीले इन्हान्स गर्न सक्छौँ, तर त्यो अनुसार चाहिँ प्रक्रियाहरू अगाडि बढेन। राजनीतिक दलहरूलाई संविधानले नै संघीय संरचनाको अभ्यास गर्न भने पनि दलहरूले अझै केन्द्रीकृत मानसिकता छाडेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। संविधान जारी भएपछिको 7 वर्ष कस्तो रह्यो? जनताको आवाज। संविधानमा 31वटा मौलिक अधिकारहरू सुनिश्चित गरेका छ, तर पनि अझै जातीय विभेदलाई हेर्दाखेरि त चरम छ। लेख्ने काम त भयो, कार्यान्वयनको पक्षमा चाहिँ कमजोरै रह्यो। गरिबी निमुखाले कुनै पनि न्याय पाएका छैनन्, त्यसैले यो संविधान आलोचनात्मक छ। निर्वाचनबाट गइसक्नेमा
प्रतिनिधिहरूलाई भ्रष्टाचार गर्न बाध्य बनाउने खालको रह्यो। संविधानले दिएको अधिकार चाहिँ जो ग्रामीण क्षेत्रमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ उपभोग गर्न पाइराख्नु भएको छैन। संविधान अनुले गाइड गरेका कानुनहरू बनेका छन्, त्यसैले यो संविधानलाई तुलनात्मक रूपमा सफल भएको मान्न सकिन्छ। संविधान नेताहरूको लागि भयो, हामीहरू गरिबकै लागि छैन। संविधान जसरी लेखिएको थियो त्यसलाई विभिन्न दलहरूले आफूतर्फ उपयोगी हुने गरी आफूलाई मिल्ने गरी व्याख्या गरे। जति पाउन पर्ने हो संविधानले दिएका अधिकारहरू, यसलाई कार्यान्वयन गर्नलाई अलिकति नेताहरू चुके। महिलाहरूको कानुन संविधानमा लेखिएका कुराहरू सबै लागू नभए पनि जे जति लागू भएका छन् त्यसले गर्दा राम्रो भएको छ। संघीयतालाई एकदम मजबुत पार्ने ढङ्गमा यो संविधान अगाडि बढेको छ। अधिकारहरू प्रत्याभूत हुने गरी चाहिँ अनुभूत गर्न पाएका छैनन्। संविधानलाई सबैको चाहिँ अपनत्व, सबैले अपनत्व महसुस गर्ने बनाउन आवश्यक छ। दलितहरूले चाहिँ त्यति राम्रोसँग अझै पनि हाम्रो हक अधिकारहरू सुनिश्चित गर्न पाइरहेका छैनौँ। प्रमुख राजनैतिक दलले मङ्सिर 4 गते हुने निर्वाचनको लागि समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। नेपाली काङ्ग्रेसका केही मुख्य नेता नै समानुपातिकमा बस्दा माओवादी केन्द्रले अरू दलका नेतालाई समेत समेटेको छ। एमालेमा भने अधिकांश अनुहार नयाँ छन्। प्रमुख दल नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत माओवादी केन्द्रले आज दोस्रो दिन समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारको बन्द सूची बुझाएका हुन्। एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाले समेत नामावली बुझाएका छन्। बन्द सूचीभित्र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिभित्रबाट पनि कतिपय हुनुहुन्छ, प्रदेश कार्य समितिका पनि हुनुहुन्छ, कतिपय जिल्लाको अन्य तहको नेतृत्वमा रहेका साथीहरू पनि हुनुहुन्छ। बन्द सूचीभित्र व्यक्तिगत रूपमा चाहिँ अमुकको अनुहार हुनुहुन्छ भन्ने कुरालाई चाहिँ ठिक समयमा मात्रै सार्वजनिक गर्नु। हाम्रो पार्टीको केन्द्रीय कमिटीले एउटा निर्णय गरेको थियो, समानुपातिक सूचीमा भएका व्यक्तिहरूलाई हामी निरन्तर दोहोऱ्याउँदैनौँ भनेर भनेका थियौँ र कोही पनि दोहोरिएको छैन। सबै यसभन्दा अगाडि समानुपातिकमा नपरेको व्यक्तिहरू हुनुहुन्छ। फेरबदल त हुने कुरो हुँदैन हैन। अब कतिपय चाहिँ तपाईँको करेक्सन गर्न सकिने भनेर चाहिँ कहीँ त्रुटिहरू रहेछ भने करेक्सन गर्न सकिने कुरा त 15-16 गतेसम्मको कुरा भनेको छ हैन। त्यसो भएको हुनाले निर्वाचन आयोगले जे भनेको छ त्यो अनुसार नै हामी गर्ने तयारीमा छौँ। संविधानले तोकेको मापदण्डको आधारमा दलहरूले उम्मेदवारको सूची बनाए पनि पार्टीभित्र आकाङ्क्षी धेरै हुँदा नाम बुझाउन साँझसम्म समय लागेको थियो। दलहरूले प्रतिनिधि सभातर्फ उम्मेदवारको सङ्ख्या न्यूनतम 11 जनादेखि 110 जनासम्म बुझाउन पाउने व्यवस्था छ। त्यसैगरी प्रदेश सभाका लागि 220 जनाको नाम आयोगमा बुझाउनु पर्नेछ। बन्द सूचीमा दलहरूले पेश गरेको नामावली यही असोज 16 गतेसम्म संशोधन गर्न सक्नेछन्। समानुपातिकतर्फ उम्मेदवारको सूची बुझाउँदा समावेशी तथा क्लस्टर मिलाएर निर्वाचन आयोगमा नामावली बुझाउनु पर्दछ। विपक्षी दल नेकपा एमाले 64 साल यता सार्वजनिक पद धारण गरेका केहीलाई मात्र दोहोर्याएर अधिकांश नयाँलाई अघि सारेको छ। एमाले पदाधिकारी कसैलाई समानुपातिकमा राखेको छैन। स्थायी समितिबाट रघुजी पन्त र गोरख बोगटीलाई समेटेको छ। उपाध्यक्ष रामबहादुर थापाकी पत्नी नैनकलालाई पनि समावेश गरेको छ। नेपाली काङ्ग्रेसले भने केही प्रमुख नेताहरूलाई समानुपातिकमा राखेको छ। विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, अर्जुन नरसिंह केसी तथा सहमहामन्त्रीद्वय जीवन परियार र फर्मुल्लाह मन्सुरलाई बन्द सूचीमा समावेश गरेको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु देउवा राणालाई समेत काङ्ग्रेसले समानुपातिको बन्द सूचीमा राखेको छ। माओवादी केन्द्रको तर्फबाट उपाध्यक्ष कृष्णबहादुर महरालाई समानुपातिक कोटामा राखेको छ। माओवादीले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका 5 नेतालाई आफ्नो कोटामा राखेको छ। राज्यका प्रमुख 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको नेतृत्वमा रहनेहरू जिम्मेवार नहुँदा एकअर्कामा शक्ति सङ्घर्ष देखिएको छ। निलम्बनमा परेका प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रकरण टुङ्गोमा नपुग्नु र चुलेन्द्र शमशेर जबरा जबरजस्ती अघि बढ्न खोज्नु त्यसैको परिणाम हो। संसद, सरकार, न्यायाधीशहरू एकातिर र प्रमुख प्रतिपक्षी र जबरा अर्कोतिर। यस्तो टक्रावले न्यायपालिकालाई झनै गिजोलेको छ। सरकारले सबै सुविधा खोसेपछि निलम्बित प्रधान न्यायाधीश जबरा एक्लै भएका छन्, तर उनी अहिले पनि बालुवाटार स्थित सरकारी निवासमै छन्। यो आफैमा विरोधाभास जस्तो देखिन्छ, तर यस्तो परिस्थिति जबराले नै निम्त्याएका हुन्। आफूमाथि निलम्बन कायमै रहँदा र संसदीय समितिले महाभियोग अघि बढाउनु पर्ने प्रतिवेदन दिँदै गर्दा शनिबार जबराले आफू
अदालत फर्कने भनेर सर्वोच्च प्रशासनलाई तयारी थाल्न भनेपछि यो अवस्था आएको हो। न महाभियोग किनारा लागेको छ, न त जबराको निलम्बन नै संसदले फुकुवा गरेको छ। सरकार र संसद मात्र होइन, न्यायाधीश र कानुन व्यवसायी समेत आफ्नो विपक्षमा हुँदा जबराले कुन आधारमा अदालत जान खोजेका हुन् अहिले उठेको अर्को प्रश्न हो। प्रक्रिया पुरा नगरिकन अथवा खास गरी महाभियोगको प्रसङ्ग दर्ता भइसकेको विशिष्ट अवस्थामा त्यो चाहिँ कोर्स पुरा नभइकन म स्वतः हुन्छु भन्ने कुरा सही हुँदैन। फेरि पनि हाम्रा दुईटा सदनको व्यवस्था छ। दुईटा सदनमध्ये प्रतिनिधि सभा केही समयको निम्ति समाप्त भएको छ, राष्ट्रिय सभा त जीवितै छ। खास गरी सदनको प्रक्रिया मात्रै रोकिएको। प्रमुख प्रतिपक्षी नेकपा एमाले निलम्बित प्रधान न्यायाधीश जबराको पक्ष लिएको छ। महाभियोग प्रकरणमै असहमत एमाले संसदको कार्यकाल सकिएको भनेर जबराकै पक्ष पोषण गरेको छ। जबराको मनोबलको कारण एमाले नै हो कि कानुनी बाटो पनि छ त? तुर्क सरकारी निवासमा उहाँका परिवारका सदस्यहरू छन्, सबैजना सदस्यहरू बस्छन्। त्यसमा ताली लाउने, बाहिर गएर पुलिसले घेराबन्दी गर्ने, एक ढङ्गले पनि नजरबन्द राखे जस्तो गर्ने, यो के गर्न खोजेको? यो कुरा प्रधानमन्त्रीले के गर्न खोजेको? यो देशलाई कता लान खोजेको? संविधान र कानुनको कस्तो खालको प्रयोग गर्न खोजेको? कस्तो खालको कानुनी राज हो यो? कार्यपालिकाले न्यायपालिकाको प्रमुखलाई नजरबन्दमा राखेको आरोप होस् वा निलम्बन नहर्दै अदालत फर्कन खोजेर जबराले द्वन्द्व सिर्जना गरेको दावी। जबराको विवादले न्यायपालिका भित्रको राजनीतिक टकराव छताछुल्ल पोखिएको छ। न्यायालय स्वतन्त्र हुनुपर्छ, यसको नेतृत्व गर्ने व्यक्तिहरू आफ्नो मर्यादा र गरिमा बस्नुपर्छ। त्यसमा भएको क्षयीकरणकै परिणाम चाहिँ आज हामीले यो अवस्था भोगिरहेका छौँ। संसद सकिएसँगै महाभियोग स्वतः निष्क्रिय हुने हो कि होइन भन्ने कानुनी विवाद जहाँको त्यही छ। कानुनको आफू अनुकूलको व्याख्या र एकले अर्कोलाई स्वीकार नगर्ने प्रवृत्तिले अहिले संविधान माथि नै अतिक्रमण भएको हो। जबरा प्रकरण शक्तिको टकराव त हो नै, यसले न्याय क्षेत्रको विकृतिलाई सतहमै ल्याउने र न्यायपालिका माथिको आम जनविश्वासलाई घटाउने काम गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ अवतार राई र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। संघीय संसदका दुवै सदनबाट नागरिकता विधेयक दोस्रो पटक पारित गरेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको 14 दिन भएको छ। राष्ट्रपतिले 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर पहिलो पटक सभामा फिर्ता गरेकी उनले यसलाई अन्तिम समयसम्म पनि प्रमाणीकरण गरेकी छैनन्। यसपटक उनले विधेयक फिर्ता गर्न खोजेको आशंका बढ्दै गएको छ, तर संविधानले राष्ट्रपतिलाई त्यो अधिकार दिएको छैन। राष्ट्रपतिले पुनर्विचार गर्नुपर्ने केही कारण नै खुलाएर संघीय संसदका दुवै सदनबाट पारित नागरिकता विधेयक पहिलो पटक फिर्ता गरेकी थिइन्। तर राष्ट्रपतिले फिर्ता गरेको विधेयक संसदका दुवै सदनले जस्ताको त्यस्तै पारित गरेर भदौ 20 गते पुनः प्रमाणीकरणका लागि पठाएको छ। दोस्रो पटकको समय सीमा मंगलबार सकिँदैछ। अन्तिम समयसम्म पनि राष्ट्रपतिले प्रमाणीकरण नगर्दा राजनैतिक दलहरू आशंका व्यक्त गर्न थालेका छन्। तर संविधानका जानकार भने राष्ट्रपतिलाई विधेयक स्वीकृत गर्ने बाहेकको विकल्प नरहेको बताउँछन्। राष्ट्रपतिले यो प्रमाणीकरण गर्नै पर्छ, किनभने त्यो संविधानले अरू अन्यथा व्यवस्थै गरेको छैन। त्यो प्रमाणीकरण गर्नु 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भनेपछि यदि संविधान र कानुन मान्ने हो भने त्यो प्रमाणीकरण गर्नु पर्यो। अब राष्ट्रपतिले नै म संविधान मान्दिनँ भनेर आउनुहुन्छ भने त्यसको कुनै औषधि नै छैन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको विधेयक सरकारले फिर्ता लिएर अर्को दर्ता गरेपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले रुष्ट बनेको थियो। अहिले एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्न नहुने बताइरहेका छन्। तर एमाले भित्र पनि एउटा खेमा विधेयक प्रमाणीकरण गर्नुपर्ने पक्षमा देखिन्छ। राष्ट्रपतिज्यूले संविधान त आफूले प्राप्त गरेको अधिकारभित्र चल्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारणले अब अहिले राष्ट्रपतिज्यू कहाँ नागरिकता विधेयक पुगेको हुनाले गर्दा उहाँले आफ्नो स्वविवेक संविधान सम्मत हिसाबले प्रयोग गर्नुहुन्छ भन्ने म विश्वास राख्छु। उता सत्तारूढ दलले भने राष्ट्रपतिले संवैधानिक दायरा बाहिर जान नहुने भनिरहेका छन्। द्वितीय संसदबाट चाहिँ पारित भइसकेको अवस्थामा एउटा डेमोक्रेटिक नर्म्स भ्यालुमा भइसकेपछि त्यो सङ्घीय कानुन र संविधान सम्मत उहाँले एकचोटि फर्काउनु भयो। त्यसमा फेरि दोस्रो पटक पनि सबै राजनीतिक पार्टी मिलेर हैन अपर हाउस र प्रतिनिधि सभाबाट पास भइसकेपछि उहाँले त्यो रोक्ने कुनै गुन्जाइस छैन जस्तो लाग्छ।
संविधान अनुसार राष्ट्रपतिले दोस्रो पटक विधेयक फिर्ता गर्न सक्ने अधिकार देखिँदैन। संविधानको संरक्षक समेत हुने राष्ट्रपति संवैधानिक दायित्वप्रति गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। देश र समाजमा विशिष्ट योगदान पुर्याएकाहरूलाई मान पदवी दिने चलन छ। यो राज्यले गरेको सम्मान पनि हो। तर सरकारले वितरण गर्ने पदक सधैँजसो विवादमा पर्ने गरेको छ। कुनै पनि क्षेत्रमा उत्कृष्ट काम गरेर देश र समाजलाई विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई दिइने मान पदवी यसपटक पनि राजनैतिक बिचौलिया र विवादित व्यापारीको हातमा पुगेको छ। राष्ट्रपतिले वितरण गर्ने गरी सरकारले संविधान दिवसको दिन सार्वजनिक गरेको 998 जनाको सूचीमा केही विवादित व्यक्ति परेका छन्। देशलाई योगदान पुर्याउने भन्दा राजनैतिक दलका कार्यकर्ता, नेता, गठबन्धन निकटका ट्रेड युनियनका कर्मचारीलाई पदक वितरण गरिएको छ। यसलाई लिएर सरकारले यसपटक पनि आफ्नो चरित्र देखाएको टिप्पणी भइरहेको छ। झन् दुरुपयोग हुँदै गएर त अहिले त कति भयो भने यो मान होइन अपमानको रूपमा लिन थाल्यो। कयौँ मान्छेले दिएको मान पदवी छ, तर मान पदवी पाएको मान्छेले मैले मान पाएँ होइन मेरो अपमान भयो भनेर विज्ञप्ति निकाले। यसरी तकमाहरू होइन सदाव्रत लगाए झैँ गरेर जसलाई पाए उसलाई चाहिँ दिँदाखेरि तकमाको चाहिँ महत्त्व रहँदैन। र यो के हुन्छ भने त्यो प्राप्त गर्ने मान्छेको जुन एउटा मर्यादा ख्याति हुनुपर्ने हो त्यो पनि रहँदैन र प्राप्त गरेका मान्छेहरूले पनि एउटा गौरवको महसुस नगर्ने स्थिति हुन्छ। पदक पाउने सूचीमा काठमाडौँ हेटौँडा सुरुङ मार्गको नाममा सर्वसाधारणको पैसा अलपत्र पार्ने कुशकुमार जोशी र अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेका व्यवसायी पशुपति मुरारकाको समेत नाम रहेको छ। आधार र मापदण्ड बिनै सरकारले आफू खुसी र निकटहरूलाई सिफारिस गर्दा विवादित व्यक्ति सूचीमा परेका हुन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको सरकारी निवासलाई पार्टीका गतिविधि गर्ने थलो किन बनाइएको होला? ए सत्ताको दुरुपयोग, बी लोकतन्त्रको उपहास र सी जवाफदेहिताको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ताको दुरुपयोगमा 65%, बी लोकतन्त्रको उपहासमा 18% र सी जवाफदेहिताको अभावमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, राज्यले प्रदान गर्ने मान पदवीमा समेत राजनीतिकरण हुनुलाई के भन्ने? ए शक्तिको दुरुपयोग, बी विभूषणकै बदनाम र सी मापदण्ड उल्लङ्घन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला उत्खनन जारी राखेको छ। उच्च अदालत पाटनले हिजो टुकुचा खोला मिचेर बनाइएका संरचना नभत्काउन अन्तर्कालीन आदेश जारी गरे पनि महानगरपालिकाले आज पनि उत्खननलाई निरन्तरता दिएको हो। महानगरले आज जय नेपाल हल र लक्ष्मी ब्याङ्कको बीचमा उत्खनन गरेको छ। खोला बगेको सम्भावित क्षेत्र पहिचान गर्दै महानगरले उत्खनन गरेको हो। टुकुचा खोलालाई राणाकालीन समयमा इँटाको गुम्बज बनाएर भूमिगत गरिएको इतिहासका जानकारहरू बताउँछन्। नेपालमा पछिल्लो समय कोभिड संक्रमण दर घट्दै गए पनि डेङ्गीको संक्रमण बढेको छ। पछिल्लो 24 घण्टामा 2488 जनाको PCR परीक्षण गर्दा 75 जना अर्थात् 3% कोभिड संक्रमण देखिएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 1740 छ। अहिले पनि कोभिड संक्रमित मध्ये 20 जनाको आइसियुमा उपचार भइरहेको छ। यता लामखुट्टेको टोकाइले हुने डेङ्गीबाट सोमबार मात्र 1170 जना संक्रमित भएका छन्। डेङ्गी संक्रमणबाट हालसम्म 20 जनाको मृत्यु भइसकेको छ। डेङ्गीको जोखिम अझै 2 महिनासम्म देखिन सक्ने भन्दै चिकित्सकले लामखुट्टेको टोकाइबाट बस्न सुझाव दिएका छन्। खस्किँदै गएको विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि सरकारवालाले सामूहिक प्रयास गर्नुपर्ने सुझाव दिएका छन्। विद्यालय तहको परीक्षाको नतिजा र वर्तमान अवस्थाका विषयमा राष्ट्रिय परीक्षा बोर्डले आज काठमाडौँमा गरेको कार्यक्रममा सहभागीहरूले सिकाइ उपलब्धि खस्किनुमा शिक्षक नै बढी जिम्मेवार रहेको बताए। उनीहरूले प्रधानाध्यापक र शिक्षक गम्भीर भए सुधार सम्भव रहेकोमा जोड दिए।
पढाइलाई सिकाइमा बदल्ने भन्ने किसिमको जुन कुराकानी गरिरहेछौँ त्यो सिकाइमा बदल्ने किसिमको संस्कृति हामीसँग भएन। किनभने कोर्स सक्ने त्यही अनुसार त्यही समय जाँच लिने त्यसैमा प्रश्न सोध्ने किसिमको तरिकाहरू भयो। त्यसलाई अब कसरी बदल्ने भनेर भन्ने किसिमको कुरामा शिक्षकहरूको रिओरिएन्टेसन जरुरी हो। अबको विद्यालय शिक्षा 1 देखि 12 सम्मको लागि एउटा कम्पिटेन्सी बनाऊ, प्रत्येक कक्षाको प्रत्येक विषयको त्यसको इन्डिकेटर बनाऊ, एउटा विषयको 100 वटा इन्डिकेटर बनाऊ, 100 वटा इन्डिकेटरलाई 100 अङ्क हालौँ, अनि जतिवटा इन्डिकेटरमा विद्यार्थीले चाहिँ आफ्नो तपाईको चाहिँ कम्पिटेन्सी डेमोन्स्ट्रेट गर्न सक्छ त्यति अङ्क पाउँछ, त्यो अनुसार ग्रेडिङ गरौँ। त्यति भयो भने हामी अलिकति उँभो लाग्छौँ। कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले मुलुकको समृद्धिको लागि शिक्षाको गुणस्तर सुधार पहिलो प्राथमिकता भएको बताए। कक्षा 10 र 12 को परीक्षाको नतिजा कमजोर हुनु र शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको विद्यार्थीको सिकाइ उपलब्धि कमसल भएपछि विज्ञहरू चिन्तित भएका हुन्। राजनीतिकर्मी रविन्द्र मिश्रको विचारभन्दा माथि देश नामक पुस्तक सार्वजनिक भएको छ। काठमाडौँमा आज एक कार्यक्रमका बीच मिश्रको पुस्तक सार्वजनिक गरिएको हो। कार्यक्रममा मिश्रले अब व्यक्तिगत विचारलाई त्यागेर देशका बारेमा सोच्न सबैलाई आग्रह गरे। उनले वैदेशिक शक्तिको चरम हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्न समेत विचारभन्दा देशलाई माथि राख्नुपर्ने बताए। अर्थ र विकास पछिल्ला 2 महिना यता इन्धनको खपत आधाले घटेको छ। साउन यता विकास निर्माणको काम ठप्प जस्तै भएको र भारतीय बजारमा भन्दा नेपालमा महँगो भएपछि इन्धन खपत घटेको हो। सामान्य अवस्थामा दैनिक 60 लाख लिटर डिजेल र 35 लाख लिटर पेट्रोल खपत हुने गरेकोमा अहिले डिजेल 30 लाख लिटर र पेट्रोल 18 लाख लिटर खपत हुने गरेको नेपाल अयल निगमले जनाएको छ। भारतीय बजारमा भन्दा नेपालमा डिजेल प्रति लिटर 24 रुपैयाँ र पेट्रोल 6 रुपैयाँ महँगो छ। पहिले के हुन्थ्यो भने इन्डियामा महँगो हुन्थ्यो, हामी कहाँ सस्तो हुन्थ्यो, उता गुर्नलाई मात्रै लिन्थ्यो, इभेन सबै तेल चाहिँ हामी कहाँ लिन जान्थ्यो। अब यो त नेचुरल प्रोसेस हो। नेचुरल प्रोसेसमा हिसाबले पनि त्यहाँ चाहिँ अलिक कमी हुन गएको जस्तो देखिन्छ। र खास गरिकन यो अहिले यो श्रावण भदौ यो मा चाहिँ भनौँ न वर्षाको कारणले पनि त्यति चाहिँ मुभमेन्ट नभएको अवस्था छ। त्यो कारणले भएको र मलाई के लाग्छ भने असोज पछि चाहिँ यो सेल्स चाहिँ बढेर जान्छ। महँगो मूल्य पर्ने भएपछि नेपाल प्रवेश गर्ने ट्रक र अन्य सवारी साधनले भारतमा इन्धन भरेर आउने गरेका छन्। सीमावर्ती क्षेत्रका बासिन्दा पनि इन्धन भर्न भारतीय बजारमा पुग्ने गरेको निगमले जनाएको छ। गत शुक्रबार नै मूल्य घटेर आए पनि इन्धनमा घाटा रहेको भन्दै निगमले मूल्य समायोजन गर्न आनाकानी गर्दै आएको छ। काठमाडौँको गोठाटारमा गोली चल्दा 1 जना घाइते भएका छन्। घटनाको प्रहरीले अनुसन्धान थालेको छ। यस विषयमा थप जानकारी दिन सहकर्मी रमेश थमोला घटनास्थल क्षेत्रबाट सम्पर्कमा जोडिएका छन्। रमेशजी, गोठाटारमा भएको गोली प्रहारको घटनाबारे थप जानकारी के छ? रमेशजी, गोठाटारमा भएको गोली प्रहारको घटनाबारे थप जानकारी के छ? विकासजी, काठमाडौँको गोठाटारमा आज साँझ एउटा गोली चलेको छ। गोलीकाण्डमा परेर मोहम्मद दर्जी घाइते भएको जानकारी हामीलाई प्रहरीले दिएका छन्। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ साँझ करिब 6:39 जाँदा दर्जी मोहम्मद चाहिँ उनी आफ्नो घरमा आइपुगेका थिए र घर आउने बित्तिकै सडक छेउमा उनको गाडी पार्किङ गर्ने बेलामा 2 जना व्यक्तिले उनलाई घेरा हालेर उनीमाथि गोली प्रहार गरेको भन्ने जानकारी प्रहरीले दिएको छ र उनी यही ठाउँमा बसेर गार्मेन्ट व्यवसाय सञ्चालन गरिरहेको व्यक्ति भन्ने जानकारी अहिलेसम्म पाएका छौँ। प्रहरीले दिएको जानकारी अनुसार एभेन्जर इन्टरप्राइजेस उनको गार्मेन्ट छ। त्यो व्यवसाय सञ्चालन गर्ने क्रममा उनको केही व्यक्तिसँग दुश्मनी भएको हुन सक्ने र त्यसको प्रतिशोधको रूपमा आज घटना भएको हुन सक्ने बताइएको छ र उनीमाथि प्रहार गरेको 4 राउन्ड गोलीमध्ये 3 राउन्ड उनीमाथि लागेको छ र उनको कोखमा गोली लागेको प्रहरीले जानकारी दिएको छ। घटनामा संलग्न भएका व्यक्ति पल्सर मोटरसाइकलमा आएका थिए र उनीहरूले 1 राउन्ड गोली विस्फोट नपड्किएपछि हवाई फायर गरेर फरार भएको जानकारी दिएका छन् र अहिले काठमाडौँ प्रहरी परिसर र अपराध महाशाखाको संयुक्त टोलीले घटनास्थलमा अनुसन्धान गरिरहेको छ। विकासजी, र यो खासमा के कारण यसरी गोली चलाइयो उनीमाथि
गोलीमाथि र उनको कोसँग प्रतिशोध थियो भन्ने विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। हस्, धन्यवाद। काठमाडौँको गोठाटारमा गोली प्रहारको घटना भएको छ, यसबारेमा जानकारी दिँदै थिए हाम्रा संवाददाता रमेश थमुला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल 5औं पटक महिला साफ च्याम्पियनसिपको उपविजेतामै सीमित भएको छ। 6औं संस्करणको फाइनलमा बङ्गलादेशले नेपाललाई 3-1 ले पराजित गर्दै पहिलो पटक उपाधि जित्यो। बङ्गलादेशसँग यो नै नेपालको पहिलो पराजय हो। दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्ध सशक्त खेल प्रदर्शन गरे पनि नेपाल पहिलो हाफमा 2 गोलले पछि पर्यो। पहिलो मिनेटमा कृष्ण रानी सरकारको प्रहार कप्तान तथा गोलरक्षक एन्जेला तुम्बापो सुब्बाले बचाइन्। दोस्रो मिनेटमा दिपा शाहीको लामो प्रहार बङ्गलादेशकी गोलरक्षक रूपना चकमाले जोगाइन्। 10औं मिनेटमा मसौमत स्वप्ना घाइते भएपछि सामसुनाहार मैदान प्रवेश गरिन्। सामसुनाहारकै गोलमा बङ्गलादेशले 13औं मिनेटमा पहिलो अग्रता लियो। मोनिका चकमाको क्रसलाई डिबक्सभित्रबाट उनले उत्कृष्ट फिनिस हानिन्। 36औं मिनेटमा नेपालले फ्रीकिकमा गोलको अवसर खेर फाल्यो। अनिता बस्नेतको फ्रीकिक रूपना चकमाले क्लियर गरे लगत्तै नेपालले कर्नरको अवसर पायो। अनिताको कर्नरलाई नेपाली खेलाडीले पोस्टको दिशा दिए पनि गोलरक्षक बिट भएको अवस्थामा बङ्गलादेशी डिफेन्डरले गोल लाइनबाट बचाए। 41औं मिनेटमा बङ्गलादेशले अग्रता दोब्बर पार्यो। कृष्ण रानीले दोस्रो गोल गरेकी हुन्। नेपाली डिफेन्डर बीच तालमेल अभावको फाइदा उठाउँदै सामसुनाहारले उपलब्ध गरेको गोललाई सबिना खातुनले पेनाल्टी बक्सभित्र कृष्ण रानीलाई पास दिएकी थिइन्। दोस्रो हाफमा पनि नेपालले बङ्गलादेशलाई दबावमा राख्यो। 52औं मिनेटमा अनिता बस्नेतको क्रसमा रश्मि कुमारी घिसिङको फ्री हेडर बाहिरिँदा नेपालले गोलको अवसर खेर फाल्यो। 70औं मिनेटमा अमिषा कार्कीको पासमा अनिता बस्नेतले गोल गर्दा नेपालले खेलमा फर्कने सङ्केत गर्यो। तर 77औं मिनेटमा कृष्ण रानी सरकारले गोल गर्दा बङ्गलादेशले 3-1 को जितसहित उपाधि उछाल्यो। बङ्गलादेशकी सबिना खातुन प्रतियोगिताको उत्कृष्ट खेलाडी बनिन्। उनको कप्तानी तथा उत्कृष्ट प्रदर्शनमा बङ्गलादेशले ऐतिहासिक उपाधि जितेको हो। उनले प्रतियोगितामा 8 गोल गरिन्। सर्वाधिक गोलकर्ताको पुरस्कार समेत उनले नै पाइन्। बङ्गलादेशकी गोलरक्षक रूपना चकमा उत्कृष्ट गोलरक्षक बनिन्। उनले फाइनल बाहेक सबै खेलमा क्लिन चिट राखिन्। बङ्गलादेशले प्रतियोगितामा 23 गोल गर्दा मात्र 1 गोल खायो। यस्तै बङ्गलादेशले नै फेयर प्ले अवार्ड जित्यो। समूह चरणको खेलमा भारत विरुद्ध 3-0 को ऐतिहासिक जित निकालेको बङ्गलादेशले नेपाललाई पहिलो पटक हराउँदै साफको उपाधि जितेको हो। बङ्गलादेशले सेमिफाइनलमा भुटानलाई 8-0 ले पराजित गरेको थियो। फाइनलमा पराजित भएपछि नेपाली टिमका प्रशिक्षक कुमार थापाले टिम छोडेको घोषणा गरेका छन्। उपाधि जित्ने लक्ष्यसहित साफ च्याम्पियनसिपका लागि प्रशिक्षक कुमार थापाले नेपाली महिला टोलीको नेतृत्व सम्हालेका थिए। तर लक्ष्य प्राप्त गर्न नसकेपछि राम्रो प्रशिक्षकलाई मौका दिनुपर्ने भन्दै उनले राजीनामा दिएका हुन्। त्यो जुन मैले टार्गेट लिएको थिएँ, जुन मैले भन्न पुरा गर्न सकिनँ, त्यो ठाउँमा बसेर अब काम छैन। त्यही भएर आजदेखि नै मैले चाहिँ छोड्छु नै पर्यो। बङ्गलादेश महिला फुटबललाई उमेर समूहदेखि नै गरेको लगानी र एक्सपोजरबाट उनीहरूले हात पारेको सफलताबाट नेपाली फुटबलले धेरै कुरा सिक्नुपर्ने उनको भनाइ छ। कप्तान एन्जेला तुम्बापो सुब्बाले पनि आफ्नो टिमले वर्षमा एउटा दुईवटा हुन्छ। अब जे भए पनि खेल्नलाई त अब एक्सपिरियन्स चाहिन्छ नि त धेरै नै, तर गेमहरू चाहिँ त्यति नगराएको चाहिँ देख्छु। बङ्गलादेशले कुनै पनि प्रतियोगितामा नेपाललाई पहिलो पटक पराजित गरेको हो। यसअघिका 8 खेलमा बङ्गलादेशसँग 6 जित निकालेको नेपालले 2 बराबरी खेलेको थियो। यस्तै महिला साफको फाइनलमा नेपालको यो 5औं पराजय हो। 2016 को साफमा सेमिफाइनलमा पराजित भएको नेपाल बाँकी सबै संस्करणको फाइनलमा भारतसँग पराजित भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।